टक अफ द टाउन। नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। मनसुन अहिले पनि जारी छ। बाढी पहिरोको जोखिम कायमै छ, त्यसैले सावधानी अपनाउनु नै पर्छ। पछिल्लो केही वर्षको तथ्याङ्कहरू हेर्ने हो भनेदेखि बाढीको कारण भन्दा पनि पहिरोका कारण जोखिम बढेको तथ्याङ्कहरू आइरहेको छ। र पहिरोको अर्को महत्त्वपूर्ण कारण भनेको के हो भनेदेखि पहाडी क्षेत्रहरूमा जथाभावी डोजर प्रयोग गरेर बनाइएका ग्रामीण सडकका कारण पनि अहिले पहिरोको जोखिम बढ्दो छ। आजको कार्यक्रममा हामी यो विषयमा विशेष चर्चा गर्नेछौँ। हिउँदको समयमा पहाडी जिल्लाहरूमा विकासको नाउँमा जताततै डोजर चल्छन्। पहुँचवालाको घर घरसम्म नेताको निर्देशनमा र डोजर ड्राइभरको विवेकमा सडक बन्छन्। डोजर र स्काभेटरका नङ्ग्राले पहाडी क्षेत्र क्षतविक्षत र कुरूप बनेका छन्। जसरी हुन्छ मोटर बाटो चाहियो। हिउँदमा हामी प्रकृतिलाई जिस्क्याउने अनि बर्खा लागेपछि प्रकृतिले हामीसँग बदला लिन्छ। अनि बर्खा लागेसँगै जताततै पहिरो। हरेक वर्ष करोडौंको धनजनको क्षति। यही बनिरहेछ हाम्रो हरेक वर्षको नियति। यति मात्र होइन, हिउँदमा बनाइएका अधिकांश बाटोहरू बर्खा सकिँदा नसकिँदै आफ्नो स्वरूप र अस्तित्वमा नै हुँदैनन्। कति बाटोमा पहिरो जान्छ, कति बाटो पुरिन्छन्, कतिमा खोलो बग्छ, कति चिरा चिरा पर्छन्। गाडी त के, मान्छे हिँड्न पनि मुस्किल पर्छ। मुलुकभरका पहाडी जिल्लामा अवस्था यस्तै छ। जाजरकोट जिल्लाको अधिकांश ग्रामीण सडक अहिले बिग्रेका भत्केका छन्। जनता पहिरोको जोखिमबाट त्रसित छन्। जाजरकोट जिल्लाको दशेरा गाउँको अवस्था पनि उस्तै छ। खेडागाडको स्थानीयवासी गाउँ गाउँमा रोड खनेको छ, हामी खुसी छौँ। तर रोड अव्यवस्थित तरिकाले रहँदा यो एङ्गल नमिलेर गर्दा उकाली ओह्राली हुँदा विभिन्न जोखिमहरू उत्पन्न हुने सम्भावना छ। यसलाई व्यवस्थित ढङ्गले मिलाएर जानु आवश्यकता छ। बाटो खन्दाखेरि भलले त्यहाँ डोजरले खनेको माटो र आएर पोहोर सालको कुरा हो। यो घर नै बगाउने थियो। छोराले थाहा पाएर उसको पखाला लगाएको थियो। टोयलेट आउँदाखेरि थाहा पाएर भल तर्काएर घर बचाइयो। घर जोखिममा पडिराखेको। डोजरले खन्दाखेरि बाटो त छिटो भइरहेछ। यसको माटोहरू भल राम्रोसँग नकाटेको हुनाले भलले गर्दा भन्दा घर नै बगाउने सम्भव थियो। स्थानीय सरकारले बाटो खन्ने बाहेक यसले पार्ने प्रभावको सन्दर्भमा संवेदनशील भएको पाइँदैन। बाढी प्रकोप, प्राकृतिक प्रकोपहरूको जोखिममा जनजीविका गुजिरहेको अवस्था छ। हाम्रो छेडगाड नगरपालिकामा आउने शाखा लाइनहरू, बाटाहरू जो के छेडादेखि माथि थल जुनिचानसम्म जाने बाटोको अहिलेसम्म स्तर उन्नति भएको देखिँदैन। जस्तो पुलहरू नबनेको अवस्था। अहिले पनि वर्षायाम छ। वर्षायाममा कैयौँ सवारी साधनहरू बाटोमै रोकिनुपर्ने, यात्रुहरूलाई तपाईँको दुःख कष्ट भोग्नुपर्ने अवस्था छ। यसले गर्दा पनि पश्चिम जाजरकोटमा विकासको सडक भएको छ, निर्माण भएको छ। तर सडकलाई स्तरोन्नति अथवा त्यसलाई दिगो विकासका रूपमा व्यवस्थापन गर्ने काम भएको छैन। रसुवा जिल्लाको उत्तरगैया गाउँपालिकाका अध्यक्ष पनि प्राकृतिक प्रकोपको जोखिमबारे ध्यान दिन नसकिएको स्वीकार छन्। यसमा सुरुमा योजना बनाउँदाखेरि नै त्योबाट हुन सक्ने सम्भावित प्रकोपलाई पनि नियन्त्रण गर्ने गरी बजेटको व्यवस्थापन गर्न सकियो र गरियो भने प्राकृतिक प्रकोपले पनि त्यति धेरै ठुलो हामीलाई समस्यामा हामी पर्दैनौँ। त्यो बिना योजना चाहिँ प्राकृतिक प्रकोपलाई को जोखिमलाई नियन्त्रण गर्ने योजना बिना चाहिँ बाटो खन्दाखेरि अहिले समस्या आएको हो।
र यसको समस्या आउनुको पछाडि चाहिँ आवश्यकता पनि हो र हामीसँग पर्याप्त बजेट नहुनु पर्याप्त बजेट नभएको कारणले प्राकृतिक प्रकोपले हामीलाई चाहिँ अलिकति समस्या पारेको छ। उदयपुर जिल्लामा पनि यसै गरी जथाभावी सडक निर्माण गरिएको छ। उदयपुर गढी गाउँपालिकाका अध्यक्षले केही समय अघि हामीसँग प्रतिबद्धता गरेका थिए कि अब यो क्रम दोहोरिने छैन। अब जुन ट्र्याक ओपन गरिसकेका छौँ त्यो ट्र्याक ओपन गर्नेलाई चाहिँ हजुरको अब त्यसलाई स्तरोन्नति गर्ने कुरातिर हामी लाग्छौँ। अब नयाँ ट्र्याक ओपन गर्ने पक्ष हामी छैनौँ र गाउँसभाले त्यो निर्णय गरिसकेको छ। र अब चाहिँ स्तरोन्नति गर्ने कुरामा पनि मोड सुधार गर्ने कुरामा पनि अब हामीसँग अब पहिला बिचमा त प्राविधिक पनि अलिक कमी थियो, जनशक्ति पनि कमी थियो। अब सब इन्जिनियर होइन वातावरण सम्बन्धीको पनि केही विज्ञहरूलाई ल्याएर राखेर एउटा चाहिँ गुरु योजना तयार गरेर नै काम हामीले थाल्ने सोच। विपद सङ्कटग्रस्त जिल्ला घोषणा गरिएको सिन्धुपाल्चोक जिल्लामा पनि मनलाग्दी ग्रामीण सडक निर्माण गरिएको छ, जसको कारण अधिकांश ठाउँ पहिरोको जोखिममा छन्। केही वर्ष अघि जुरेको पहिरोले दिएको घाउ अझै बिर्सन सकिएको छैन। गत वर्षको जुगलको पहिरोको पीडा त आलै छ। यो वर्ष मेलम्चीको बाढीको वितण्डा अहिले पनि जारी रहेको बेला ग्रामीण सडक पहिरोको थप चुनौती बनेका छन्। डोजर लाउनु चाहिँ ठिक होइन। यो किन भन्नु होला भने जहाँसुकै डोजर लाएर दुनियाँ गरेरै यो बाढी पहिरो पीडित भएको हो। भुइँचालोले हल्लाएको ठाउँ त्यहाँ माथि डोजर लगाएपछि माथिसम्म फर्किँदो रहेछ। यो मेरो चाहिँ लाग्यो भने मान्छेले खनेर राम्रोसँग बनायो भने चाहिँ बाटो हिउँदा बर्खा नबिग्रिने भन्न खोजे हो। सिन्धुपाल्चोकको यो इन्द्रावती गाउँ, यहाँ पनि अहिले सडक गाडी चलाउन नमिल्ने खालका छन्। पहिरोको जोखिम उत्तिकै छ। जनता त्रसित छन्, नेता जवाफदेही देखिँदैनन्। जथाभावी तपाईँको डोजर लगायो, त्यसमा तपाईँको भिड जस्तो बनाइसकेपछि बर्खाको पानीले तपाईँको यो बाटो चाहिँ भत्किएर तपाईँको ब्लक हुने, जनजीवनलाई कष्टकर हुने भइराखेको छ। यसमा चाहिँ स्थानीय सरकारदेखि प्रदेश सरकार र केन्द्रीय सरकारले पनि अलि ध्यान दिएर तपाईँको अलिक सशक्त ढङ्गले दिगो विकास गर्नको लागि चाहिँ अलि लाग्यो भने आज राम्रो हुन्छ। गुणस्तरीय चाहिँ भएन बाटो। अनि जहाँ पनि गाउँपालिका वडा अध्यक्ष र गाउँपालिका प्रतिनिधि र वडा प्रतिनिधि थाहै नहुने गरी तपाईँको डोजर ल्याएर आफ्नै खुसीले आफू खुसी खन्ने र नखन्ने, रिसाउने त्यस्तो खालको वातावरणले गर्दाखेरि गाउँमा अथवा खोला लाग्ने, पहिरो लाग्ने कारण चाहिँ त्यही कारणले पनि अलिकति प्रमुख रूपमा चाहिँ गाउँमा समस्या परेको छ। त्यसले गर्दाखेरि हामीले धेरै कुराहरू भन्यौँ, यस्तो चाहिँ काबीमा कोर्ने खालको चाहिँ बाटो नबनाऊ, अलिक गुणस्तरीय खालको बनाऊ। अब स्वीकृति नलिकन बाटो खन्नु नदिने भन्ने हाम्रो सल्लाह भइरहेको। यी त केही उदाहरण मात्र हुन्। देशभरका पहाडी जिल्लाको हकीकत यस्तै हो। सिधा भन्दा विकासका नाममा जथाभावी निर्माण गरिएका यस्ता ग्रामीण सडकले विनाश निम्त्याइरहेका छन्। यसको लागि स्थानीय सरकार बढी जिम्मेवार छ। अब जिम्मेवारीको कुरा गर्ने हो त संस्थागत रूपमा मैले बोकेको जिम्मेवारीको हिसाबले त्यसको चाहिँ जिम्मेवारी त मैले लिनैपर्छ नैतिक रूपमा। तर के भन्दाखेरि कतिपय कुराहरू जनताका आवश्यकताले पनि हामीले ध्यान दिनुपर्छ। अब सडक निर्माण सम्बन्धी नगरको नगरपालिकाभित्र गाउँपालिकाभित्र बनाउने सडकहरूको पहिले नै मास्टर प्लान बनाउनु पर्यो। हाम्रो एउटा वडादेखि अर्को वडा जोड्ने, एउटा नगरपालिकाभित्र रिङ रोड, एउटा बस्ती र अर्को बस्ती जोड्ने, वडा र बस्ती जोड्ने, यी सडकहरूको मास्टर प्लान बनाउनु पर्यो। त्यो मास्टर प्लानको आधारमा हामीले बाटो निर्माण गर्नु पर्यो। त्यो बाटो निर्माण गर्दाखेरि हामीले सम्भावित वातावरणीय प्रभावलाई न्यूनीकरण गर्नको लागि त्यो जोखिम न्यूनीकरण गर्ने उद्देश्य सहितको योजनामा हामी केन्द्रित हुनुपर्छ। त्यो पछि हाम्रो चाहिँ बाटो मात्र बनाउने कुरा होइन, मर्मत सम्भारको बाटोमा हाम्रो ठुलो महत्त्व छ। तपाईँले 10 किलोमिटर बाटो बनाउनुहुन्छ, 10 करोड खर्च गर्नुहुन्छ, अनि 5 वर्ष 7 वर्षपछि त्यो बाटो चाहिँ 1 लाख रुपियाँ राख्यो भने बाटो चाहिँ तपाईँको अर्को 10 वर्ष टिक्ने ठाउँमा हामीले त्यो मर्मत कोष नराख्दाखेरि बाटो सबै बिग्रिने स्थिति हुन्छ 5-7 वर्ष 10 वर्षपछि। भन्दा गुणस्तरको लागि र मर्मतको प्रक्रियामा हामी जानु पर्यो। र कुन ठाउँको बाटो चाहिँ हाम्रोलाई भोलि जोखिमयुक्त हुन्छ, पहिरो आउन सक्ने सम्भावना छ, त्यहाँ चाहिँ बस्ती बिगार्न सक्छ, त्यहाँको चाहिँ बाली बिगार्न सक्छ भन्ने कुरालाई हामीले केन्द्रित गरेर बाटोलाई बनाउनुपर्छ। र हाम्रो स्थानीय सरकारहरूले विपद व्यवस्थापनको पक्षमा हामीले हाम्रो पालिकाभित्रको एउटा चाहिँ राम्रो तपाईँको चाहिँ भनौँ न भोलि भूकम्प आयो, 5000 मान्छे बस्नका लागि खुल्ला क्षेत्र चाहिएला,
त्यहाँ बस्तीमा तुरन्त मान्छेले घरमा जान सक्दैन, पालको व्यवस्थापन यस्तो 32% नगरपालिकाहरूले तपाईँको चाहिँ विपद व्यवस्थापन जोखिम न्यूनीकरणको कानुनहरू बनाइसकेका छ। वातावरणीय प्रभाव मूल्याङ्कन गर्ने गरी स्थानीय सरकारले प्राप्त गरेको अधिकार क्षेत्रभित्र 22%ले त्यो कार्यविधि बनाइसकेको छ। अब तपाईँको करिब चाहिँ 80% नगरपालिकाले विपद कोष खडा गरिसकेको छ। 60% नगरपालिकाहरूले तपाईँको चाहिँ स्थानीय वडा तहसम्म चाहिँ विपद व्यवस्थापन समिति गठन गरिसके। त्यसैले अब हाम्रो सचेतना, हाम्रो जिम्मेवारी भनेको अब बाटो मेयर साहब, अब बाटो जथाभावी जहाँ पाए त्यही जसरी पाए त्यसरी बन्ने छैन। स्थानीय सरकार आफै पनि संवेदनशील बन्ने छ, नगरपालिका संघले नि त्यो सर्कुलर जारी गर्ने छ। एकदमै स्थानीय सरकार मात्र होइन, प्रदेश सरकारको भूमिका पनि जिम्मेवार र जवाफदेही बन्न सकेन। अब बन्ने सडकहरू यो चोरी औँलादेखि बुढी औँलासम्मको भागलाई कुरेत भनिन्छ। कुरेत पनि सडक कानुनभित्रबाट मात्रै बनाउने कुराको म प्रतिबद्धता जाहेर गर्छु। म प्रतिबद्धता तपाईँलाई जाहेर गर्न चाहन्छु। प्रदेश सरकारको तर्फबाट माननीय मुख्यमन्त्री डोरमणि पौडेलको नेतृत्वको सरकारले कानुन, व्यवहार र संस्कृति सहित आजैदेखि रोक्नको लागि प्राविधिक कामका साथ जिम्मामा लिन चाहन्छु। किनभने मलाई जनताले मन्त्री बनाउनु भनेको मैले जिम्मेवारी पुरा गर्नै पर्छ। यद्यपि जनताको संस्कृति निर्माण सहित कानुन निर्माण गरिसकेका छौँ। जनताको संस्कृति निर्माण सहित प्राविधिक रूपले नै अगाडि बढ्छौँ र तपाईँले यो दिशामा काम भयो या भएन प्रश्न तपाईँले गर्ने उत्तर दिन सक्ने गरी म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। धन्यवाद। त्यो प्रतिबद्धता पुरा हुन्छ, हामी ढुक्क हौँ। अब डोजरे विकास मन लाग्दी सडक बनाउन दिइने छैन, बन्ने अवस्था आउने छैन। बनाउनु पर्ने अवस्थामा राम्रोसँग बनाइनेछ, जोखिमलाई ख्याल गरेर बनाइनेछ। कार्यतालिकाका साथ काम गर्छौँ र प्राविधिक नाप जाँचका साथ स्वीकृतिपछि मात्रै काम गर्छौँ। कानुनी रूपले काम गर्छौँ, जनतालाई त्यसका लागि जागृत गर्छौँ। यो कामका लागि राजनीतिक गरी जिम्मा लिन्छौँ। ग्रामीण सडक निर्माण सम्बन्धी कानुन बन्नु राम्रो हो, तर फेरि पनि आशंका कार्यान्वयनकै छ। प्रदेश सरकारको प्रतिबद्धता कार्यान्वयन हेर्न भने बाँकी छ। भौतिक पूर्वाधार विकासको पहिलो शर्त सडक निर्माण हो। यो जनताको समृद्धिसँग जोडिएको हुन्छ, त्यसैले सडक निर्माण त गर्नै पर्छ। तर जनताको ज्यान जाने गरी सडक निर्माण गर्नु भनेको तिनै जनताको जीवनको व्यवस्था गर्नु हो। त्यसैले यस्ता ग्रामीण सडक निर्माण गर्नु अघि वातावरणीय जोखिम तथा प्रभाव मूल्याङ्कन गर्नु अत्यावश्यक छ। राम्रो इन्जिनियरिङ डिजाइन तथा योजना तयार गरेर मात्र सडक बनाउनु पर्छ। बनेका कमजोर तथा बाढी पहिरोले क्षत विच्छेद बनेका सडकहरूको गुणस्तरीय तथा दिगो निर्माणमा ध्यान दिनुपर्छ। जनताको भोट पाउन होइन, जीवन जोगाउन सडक बन्नुपर्छ। विपदले जनतालाई सडकमा ल्याउन होइन, आफ्नै घरमा सुरक्षित छु भन्दै ढुक्क भएर बाँच्न सडक चाहिन्छ। स्थानीय सरकार, प्रदेश सरकार अनि सङ्घीय सरकार अब पनि जिम्मेवार अनि जवाफदेही बन्नु पर्दैन र? टक अफ द टाउन। ग्रामीण सडकको कुरा गरौँ न। अहिले जथाभावी एउटा वडा अध्यक्षले एउटा डोजर ड्राइभरको चाहिँ आफ्नो विवेकमा अलि हुन्छ नि हुने खाने अथवा अलिकति पहुँचवाला मान्छेले मेरो घरसम्म रोड पुर्याइदियो भन्यो, नेताले निर्देशन दियो पुर्याइदेऊ न त भन्यो, अनि डोजर ड्राइभरले चाहिँ के गर्छ भने होइन यताबाट लान त गाह्रो छ, यताबाट लगिदिन्छु भन्छ, हुन्छ भन्छ। रोड त्यसरी गएको देखिन्छ क्या प्राय। अनि त्यहाँको सबै इन्जिनियरिङ गर्ने चाहिँ वडाध्यक्ष जस्तो पनि देखिन्छ, वडाको अध्यक्ष। भनेपछि यो अवस्थाले त तपाईँ त इन्जिनियर हुनुहुन्छ, हामी त विकास गरिरहेछौँ कि विनाश निम्ति आइरहेछौँ कि? यो विषयमा मैले के जोड्न चाहन्छु भने स्वाभाविक रूपले अहिले धेरै जस्तो ठाउँहरूमा चाहिँ यी चिजहरू हामीले देखाएका छौँ, नदेखाएन, यो सत्यता हो। र कतिपय ठाउँमा नेताले नै भन्छ भन्ने जरुरत छैन, यो नेताहरूले नै सबै कुरा यो गरिदिनुहोस् भनेर भने हुन्न। कतिपय कुराहरू नै हामीले नि पछि थाहा पाउँछौँ। यो अब यत्रो ठाउँ क्षेत्रहरूमा काम गर्दै गर्दा 100मा 100 ठाउँहरूमा बाटो खनिरहेको कुराहरू पनि हामीलाई थाहा हुन्छ। ठिक छ त मान्यज्यू? यो गलत छ। यसलाई चाहिँ के छ नि, तपाईँ आफैले डोजर दिनुभएको छ कतिपय पालिकाहरूमा, कतिपय वडाहरूमा, कतिपय समुदायमा। तिनले कसरी बाटो खनिरहेछन् भन्ने दृश्य पनि हामीसँग छ कि?
यो त गलत भएन र भन्न खोजेको। मैले तपाईँलाई यसलाई जोडेर दिन चाहन्छु। गएको 1-2 वर्ष अगाडि हाम्रो राजमार्ग भने यो रसद जाने नाकासँग जोडिएको राजमार्ग हजुर, तपाईँको राजमार्ग धेरैचोटि बन्द भयो। म आफै लागेर आफ्नो सबै चिज लगाएर 2टै राजमार्ग खोल्न पनि म लागेँ। डेफिनेटली ती चिजहरू छन्। हाम्रो त्यहाँ चाहिँ के छ भन्दाखेरि एउटा रामछीदेखि माथि एरिया राम्रो इन्जिनियरिङ चाहिँ हुनु पर्यो, अनि मात्रै सडक खन्नु पर्यो, त्यसले पार्ने वातावरणीय प्रभावको पनि मूल्याङ्कन गर्नु पर्यो, जोखिमको मूल्याङ्कन गर्नु पर्यो भनेर तपाईँहरू जस्तो प्रोफेसनल मान्नेहरू त झन् लाग्नुपर्ने हो नि। अनि यो विषयमा हामी नलागे अनि यसको इम्पोर्टेन्स पनि बुझेका छौँ। यो EIA IE गर्नुपर्ने यो वातावरण अध्ययन गरेर मात्र गर्नुपर्ने कुराहरू बुझेका छौँ। नबुझे त्यो प्रावधानहरू हुँदै गर्दा जस्तै तपाईँको चाहिँ सङ्घीय सरकारहरूले गर्ने रोडहरूको मापदण्ड इत्यादि नगरिकन गरेका छैन। विशेष अहिले प्रब्लम आएको कहाँ छ, यो ग्रामीण सडकहरूमा, यो स्थानीय सरकारहरूबाट लागत भएर बनेका सडकहरूमा यी समस्याहरू आइरहेछ। अब यसलाई सुल्झाउनलाई के गर्नु पर्छ भने अब यसबाट हामीले पाठ सिकेर पनि यो तुरन्त कार्यान्वयनमा ल्याउनु छ। यो केन्द्रीय सरकारले चाहिँ स्थानीय तहदेखि प्रादेशिक सरकारहरूमा पनि निर्देशन दिएर तपाईँको कुनै पनि ग्रामीण सडकहरू तयार गर्नु छ मिनिमम रिक्वायरमेन्ट चाहिँ त्यहाँको जियोलोजिकल कन्डिसनहरू चाहिँ अध्ययन गरेर मात्र गर्ने प्रावधानहरू तयार गर्दै जान पनि जरुरत छ। म शेरबहादुर मान्नेज्यू, अब तपाईँ त विपद भोग्दा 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 आफै विज्ञ भइसक्नुभयो। सडकहरू चाहिँ गाडी हिँड्ने त के मान्छे हिँड्न पनि नसक्ने रहेछन् कि। यसरी मनलाग्दी सडक खन्न किन दिएको, किन तपाईँहरूले चाहिँ सांसदकै रूपमा पनि यसो नगरौँ है भनेर भन्न नसकेको भन्नुहोस् त। यसको यस्तो छ जगदीश, खास गरी अब कस्तो छ भने सबै छ, विधि सबै छ, नभएको होइन। र कुनै पनि सडकहरू खन्नको लागि अथवा कुनै हाइड्रो प्रोजेक्टै चलाउनको लागि अब तपाईँको वातावरणीय प्रभाव मूल्याङ्कन जरुरी छ। EIA IE सबै गर्नुपर्छ। त्यो गर्ने चिज चाहिँ त्यो चाहिँ एकदमै गर्न नपरे पनि हुन्थ्यो। यो बेकारमा चाहिँ जबरजस्ती थोपरेको चिज जस्तो महसुस गर्छ। र कतिपय प्रोजेक्टको चाहिँ त्यो EIA IE गर्दाखेरि त्यो पास गर्नलाई गरिने अर्को झन्झट प्रोसेस छ नि हाम्रो। त्यस कारणले योजनै तपाईँको चाहिँ आयोजनै सम्पन्न नहुने जस्तो झन्झटिलो प्रोसेस। र त्यो झन्झटिलो प्रोसेसबाट पास भएपछि पास गर्नलाई के गर्नुपर्छ अब उहाँहरूलाई थाहा छ त्यो सबै विषय चाहिँ होइन। अब त्यो धेरै नै जटिल प्रोसेस छ हाम्रो। र पास गर्नलाई अनेक त्यहाँ के हुन्छ, अरू खेलहरू पनि हुन्छन्। पास गरे पछाडि हो त्यो अनुसार फलो गर्नु पर्थ्यो नि। जस्तो कुनै सडक खनिरहँदाखेरि EIA गर्ने IE गर्ने भने के भन्दा त्यो सडक खन्दाखेरि त्यो सँगै बायो इन्जिनियरिङ यो चिज पनि लागू गर्नुपर्छ है भन्ने हुन्छ नि। सडक खन्नको लागि EIA गर्यो, त्यो EIA को प्रतिवेदनले के गर्नु छ भन्ने कुरा अरू केही पनि फलो गर्दैन। जम्मी डोजरले लगेर बाटो जोत्छौँ अनि तपाईँले खिच्ने बाटो त्यही हो होइन। डोजरले लगेर बाटो जोत्छौँ, तर त्यो बाटो जोतिसके पछाडि त्यो बाटोलाई चाहिँ तपाईँको चाहिँ त्यसको दिगो उसको पनको लागि गर्नुपर्ने त्यो EIA IE प्रतिवेदनमा सबै उल्लेख छ नि। त्यो केही पनि लागु हुँदैन। माथि प्लेनबाट हेऱ्यो भनेदेखि त्यो डोजरले नङ्ग्र्याएका ठाउँ नभएको पहाड देखिँदैन के। अनि बर्खा लागेपछि जताततै पहिरोको जोखिम, यसबाट मुक्ति कसरी पाउने, के गर्ने भन्नुहोस् त। बाटो भन्नाले डोजरले खनिसकेपछि यसो हिउँदमा चलिसकेपछि बाटो आकार लिएपछि त्यसलाई बाटो भनिन्छ। त्यसलाई बाटो भनिन्छ। के हुनु पर्यो त्यसको लागि तपाईँको रोडको अपस्ट्रिममा पनि डाउन स्ट्रिममा पनि हरेक क्षेत्रको जियोलोजिकल कन्डिसन हेरेर प्रोटेक्टिभ स्ट्रक्चरहरू दिनुपर्छ। यो स्ट्यान्डर्ड फर्मेटहरू छन्। त्यो ग्रामीण कृषि सडक बनाइ पनि दिनुपर्छ। यो त सडक भनेपछि चाहे ग्रामीण हामीले दिएनौँ, त्यो दिने चलनै तपाईँले पनि अब जमाना अहिले त सांसद विकास खर्च छैन के होइन, कोष छैन। पहिला दिँदाखेरि ठाउँ बनाउँदाखेरि डोजर हुत्याउने बाहेक अरू काम गरिएन। त्यो एक छेउ पनि हुँदैन, त्यो एक छेउ पनि हुँदैन होइन। डोजरले जोत्ने काम मात्रै गरियो, त्यहाँ त गल्ती भयो होइन मान्नेज्यू? हो, त्यो चाहिँ गल्ती त्यो हो शेरबहादुर मान्नेज्यू। जम्मा त्यही त 4 करोड 5 करोड बजेट हुन्छ होइन। अब 4 करोड बजेट भने चाहिँ राम्रो बनाऊ भने कति 1 किलोमिटर 1 किलोमिटर बाटो भन्छ राम्रो सडक बनाउने 1 किलोमिटर बाटो बनाउन सक्छ। जनताको अपेक्षा धेरै छ। जनता अपेक्षा धेरै छ। हामीले के करोडौँ पैसा चाहिँ के गर्यौँ भने जस्तो हुन्छ। ल बनाऊ राम्रै बाटो बनाऊ, उहाँले भने जस्तो प्रोटेक्सन दिउँ, तल अप स्ट्रिम डाउन स्ट्रिम सबै प्रोटेक्सन दिएर बनाऊ भने 1 किलोमिटर सडक बन्छ 4 करोडले। यति हो अहिलेको बजेटले, त्यही हो। हामीले चलाउने त्यही बजेट होला। अनि त्यही बजेट अनि सबै ठाउँमा बाँड्नु पर्ने होला। अनि बाँड्दाखेरि अलिअलि केही ठाउँमा त अब नयाँ बाटो खन्नै पर्ने हुन्छ। एउटा बस्ती हुन्छ, सडकै छैन त, सडक त खन्नुपर्ने हुन्छ। त्यो कारणले अब यसको प्लानिङ नभएर हो। तर प्लानिङ हुँदा पनि यस्तो यसले त जनताको जीवन त एउटा कुरा के हो भने मुख्य कुरो हाम्रो बजेटरी हिसाबले हाम्रो इन्कम स्रोत छ नि मुलुकको,
अत्यन्त न्यून छ। त्यही चिजको वितरणमा समस्या। अहिले वितरणको नै झगडा न हामी को ल्याएर वितरण गर्ने, अब केपी ओली ल्याएर वितरण गर्ने कि शेरबहादुर देउवा ल्याएर वितरण गर्ने, यही झगडा त हो मुख्य। किनभने वितरणमा हामीसँग छैन, पर्याप्त पुँजी छैन। त्यो पुँजी राम्रो भएको थियो भने त हामी त्यही तल प्रोटेक्सन दिएर बनाउँथ्यौँ होला, पुलहरू बनाउँदाखेरि त्यही अनुसारको बनाउँथ्यौँ होला। तर हामीसँग चाहिँ जुन सीमित अब यसैलाई कन्टिन्यू गर्नु त भएन। अब तपाईँ सिन्धुपाल्चोकमा तपाईँले जति विपद कसले भोग्नुभयो होला र सिन्धुपाल्चोकका जनताले जति कति भोग्यो होलान्। अहिले पो हामी मेलम्चीको बाढीको अकल्पनीय कुरा गर्दैछौँ, तर तपाईँको जिल्लाभरि खनिएका सडकहरू हेर्ने हो भने त हरेक वर्ष चाहिँ दुःखद खबर सुन्नुपर्ने बाध्यता हुन्छ। अनि सोच्नु परेन मान्यज्यू तपाईँले? यसमा चाहिँ म के भन्छु भने अलिकति बिचमा केही नीति पनि बनाउन खोजे हो। ग्रामीण सडकहरू बनाउने बेलामा पैसा त गाउँमा गएको छ नि, बरु दिनभरि सयौँ मान्छे एउटा डोजरको पछि डोजर हेरेर बस्छ, रमाइलो मानेर डोजरले बाटो खनेको हेरेर भन्छ, सयौँ मान्छे ऊ काम गर्दैन। तर त्यो डोजरलाई फर्काइदिएर त्यो सयौँ मान्छेले त्यही सडक खन्ने हो भने कमसेकम डोजरले खन्ने भन्दा अलिक बढी टाइम लाग्ला, तर तपाईँको चाहिँ अलि इन्जिनियरिङ हिसाबले त्यो अलि दिगो चाहिँ हुन्छ। किनभने जसरी डोजरले चाहिँ खोतल खातल गर्ने भन्दा त्यो मान्छेले चाहिँ कुटो कोदालै लगाएर खन्ने अलि टाइम लाग्ला, अलि खर्च बढी लाग्ला, तर त्यसलाई चाहिँ जसरी जुन विनाश भइरहेको छ त्यो विनाशलाई कमसेकम कम गर्नु। म चाहिँ आज एकदम तपाईँहरू दुवैजनाबाट मलाई अपेक्षा के छ भने एउटा विपद साह्रै भोगेको जिल्लाको र अर्को इन्जिनियर सहित भएको पनि तपाईँ र रसुवा चाहिँ अब राम्चेको त्यत्रो पहिरो तपाईँ कहाँ नि बेला बेलामा चाहिँ भइरहेको अवस्थामा केही सोल्युसन बाँकी पहाडी जिल्लाहरूलाई नि तपाईँ मान्यज्यूहरूबाट आउँछ कि भन्ने अपेक्षा मेरो हो कि के गर्ने, के मान्यज्यू के स्थानीय सरकारलाई एकाउन्टेबल बनाउने हो कि प्रदेश सरकारले यसरी अनुगमन गर भन्ने हो कि सङ्घीय सांसदकै तर्फबाट सङ्घीय सरकारको तर्फबाट चाहिँ यसलाई केही रेगुलेट गर्ने हिसाबले जाने हो? के भयो भने यो डोजर आतङ्क अन्त्य हुन्छ। डोजर आतङ्क पनि अझ नभन्नु ग्रामीण रूपमा जथाभावी जसरी सडक खनिरहेको छन् यसलाई नियन्त्रण गर्न सकिन्छ, सडक राम्रो बनाउन सकिन्छ। भन्नुहोस् त के गर्नु? यसमा त राष्ट्रले राज्यले एउटा नीति चाहिँ के चाहिन्छ भने अब रणनीतिक महत्त्वको सडकहरू र खास गरी राष्ट्रिय राजमार्गहरू बाहेक कतिपय ग्रामीण चाहिँ ओडा छुने सडकहरू, कुनै टोल विशेषमा जाने सडकहरूलाई अलिक बढी स्थानीय जनता नै इन्भल्भ भएर पैसा पनि बाहिर गएन नि त। डोजर कम्पनीलाई पैसा जानु सट्टा त त्यो गाउँमै पैसा बस्थ्यो होला। त्यसैले तर अब अहिले पछिल्लो अलिअलि तपाईँले सङ्केत गर्न खोज्नुभयो कतिपय जनप्रतिनिधिहरू आफै पालिकाका प्रमुखहरू अनि वडा अध्यक्षज्यूहरू डोजरका मालिक हुनुहुन्छ होइन। त्यसो हुँदाखेरि उहाँहरू चाहिँ के गरिराख्नु भएको छ भने आफ्नो डोजरले काम पाउने गरी के गर्न सकिन्छ त्यसरी गरिराख्नु भएको छ। त्यसो हुँदा कमसेकम ग्रामीण सडकहरू खन्नको लागि अलि बायो इन्जिनियरिङ हिसाबले अलि तुलनात्मक रूपमा अलि त्यसलाई चाहिँ दिगो कसरी गर्न सकिन्छ त्यो कोणबाट चाहिँ सडक खन्ने खालको विधि बनायौँ भने त्यो विधि नै माथि नेसनलले एउटा राष्ट्रिय एउटा नीति नै बनाउनु पर्छ। त्यसो गऱ्यौँ भने सङ्घीय तवरमै बनाउनु पर्यो, नत्र तल त लागु हुँदैन। सङ्घीय तवरमै कुनै एउटा नीति बनाएर यो नीति अनुसार नै गर्ने हो भने त्यसले अलि राम्रो होला। र अर्को एउटा चाहिँ के भने हामी अलि बढी तपाईँको चाहिँ यो वृक्षारोपणतर्फ हामी छैनौँ। हामीले चाहिँ जम्मी सल्लोको बिरुवा बाँडेर वृक्षारोपण गरिरहेका छौँ। अब अलि तुलनात्मक रूपमा स्थानीय जनतालाई इन्भल्भ गराएर उनीहरूलाई त्यहाँ कुनै जङ्गल के को त फलफुलकै जङ्गल पनि हुनसक्छ होइन, कमसेकम काठ काम लागोस्, फल काम लागोस् होइन, यति त हुन्छ नि त। तर हामी काठ पनि काम नलाग्ने बिरुवा लगाइरहेका छौँ होइन। सबै चिज काम लाग्ने खालको बिरुवा लगाउने र त्यो स्थानीय समुदायले नै हस्तान्तरण गर्ने जिम्मा लगाउने हो भने सम्भवतः लाग्छ त्यस्ता पहाडीका भूभागहरू जो चाहिँ नाङ्गा पहाडहरू छन् त्यो पहिरो गइरहेको छ त्यस्तो चिजहरू तुलनात्मक रूपमा अलिकति चाहिँ सेफ पनि हुन्छ र जनताको आम्दानी पनि हुन्थ्यो होला। के भन्नुहुन्छ मोहन मानेज्यू? अब के गर्यो भनेदेखि चाहिँ यो जथाभावी रोड बनाउने कम्पनी रोकिन्छ र अथवा बनाउनै नै पर्यो भनेदेखि अघि तपाईँले भने जस्तो साँच्चीकै राम्रो ग्रामीण सडक पनि अलिकति बलियो हुन्छन्, त्यसबाट धनजनको क्षति हुँदैन पहिरो गएर। यसो गरौँ न र यसो गर्नु पर्यो भनेर भन्नु पर्यो भने के भन्नुहुन्छ तपाईँ? यो विषयमा हामीले नेपालको टोपोग्राफी म्यापलाई याद राखेर पहाडमा मिनिमम यो हुनुपर्ने होइन, तराई क्षेत्रमा यो हुनुपर्ने भनेर हामीले एउटा निश्चित कानुन ल्याइएन भने यो आतङ्क सधैँ रहिरहन्छ। त्यो कानुन ल्याउनु पर्यो, यो ल्याउनै पर्छ, नत्र अन्यथा हामीले सोचेको विकास ल्याउन सकिँदैन, जनविनाश त्यो त ल्याउने थलो फेरि संसदै हो नि, कानुन बनाउने थलो अथवा थप केही गर्नु पर्यो। यो चाहिँ कानुन तपाईँ त फेरि सत्तारूढ दलको अहिले नेता पनि हुनुहुन्छ एउटा। यो त आवश्यकताले आउने चिजहरू हुन्, आवाजले जनताको आवाजले आउने चिजहरू हुन्, आवश्यकता भएपछि नै आउने चिजहरू हो। संसदमा तपाईँ यो कुरा उठाउनुहुन्छ कि हुनुहुन्न? जथाभावी अब रोड चाहिँ बन्न नदिउँ, स्थानीय तहले नि नगरौँ, प्रदेश सरकारले नि नगरौँ, हामी सांसदहरू पनि डोजर दिएर पनि यस्तो काम गर्दैनौँ भनेर संसदमा आवाज उठाउनु पर्यो मान्यज्यू। अब डेफिनेटली यो कुराहरू नउठाउने कुरा होइन, उठाएका छन्, उठाएका पनि छौँ
जति हामीले विपद सहेका छौँ। किनभने यसमा अझ थप कुरा म के भन्न चाहन्छु भन्दाखेरि यो धेरै फ्याक्टरले चाहिँ यो प्रब्लमहरू आउँछ। जस्तै अहिले पहाडीय क्षेत्रहरूमा के छ, जस्तै मेलम्ची खानेपानीको कुराले होला। मेरो रसुवा जिल्लामा थुप्रो हाइड्रो पावरहरू बन्दैछन्। त्यो हाइड्रो पावर बनाउँदा ठुल्ठुलो मेगा हाइड्रो पावर बनाउँदा ब्लास्टिङको काम यति धेरै हुन्छ, त्यो हामीले माइन्युटली स्टडी गरेका छैन कि त्यसको इम्प्याक्ट कति वर्षपछि हुन्छ भन्ने कुराहरू चाहिँ जब विपद आउँछ अनि हामी ख्याल गर्छौँ। अनि त्यो विपद हामीले चाहिँ प्रकृतिलाई त हामीले जर्जर बनाइरहेछौँ नि, जताततैबाट आक्रमण गरिरहेछौँ अनि उसले हामीलाई आक्रमण गर्छ। अब यो पहिला भन्दै गर्दा यसरी चाहिँ ब्लास्टिङ नगर्ने, यसको जम्मै मिटिगेसन प्लानहरू के छ गरौँ भन्दाखेरि विकास विरोधी पनि भइएला भन्ने पिर हुन्छ। त्यो कुरालाई ख्याल गर्नु पर्यो। जब विपद आउँछ ती हिजो भनेका कुराहरू चाहिँ रेकर्ड मात्र रहन्छन्। हाम्रो नेपालको कमन प्रब्लम हो यो। हामीले कसैलाई दोष थुपार्दैमा नथुपार्दैमा यो हुनेवाला केही पनि छैन। तपाईँ हामी सबैजना मिलेर नेपाललाई बनाउने हो र यसलाई के राइट चिज हुन्छ हामीले सायद आफ्नो सरकार पक्ष होस् विपक्षमा रहोस् जो जता रहे तापनि हाम्रो कमन इन्ट्रेस्ट भनेको राज्यपट्टि हुनुपर्छ। राज्यलाई जे बेस्ट हुन्छ त्यसमा सबैले साथ दिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। हजुर शेरबहादुर मान्ने, आज हामीले मूल विषयमा जुन छलफल गऱ्यौँ, खास गरी सडकहरू बनाउँदाखेरि जुन ढङ्गले मापदण्ड नपुर्याएर खनिरहेको त्यस कारणले आउने विपदहरूको बारेमा पनि हामीले निकै बढी छलफल गऱ्यौँ। त्यसो हुँदाखेरि त्यसलाई न्यूनीकरण गर्नको लागि मूलत अब त्यो प्राधिकरणले नै त्यो सम्बन्धी कार्ययोजना तयार गर्ने र ऐनहरू अलिक पुग्दैन, संशोधन गर्नुपर्ने नयाँ ऐन ल्याउनु छ भने अब कार्यकारी हिसाबले कार्यपालिकाले त्यो सम्बन्धी वर्कआउट गरेर सम्बन्धित मन्त्रालयले लिएर आउने र आम नागरिक पनि अब सजग हुनुपर्छ। र कहिलेकाहीँ हामी भन्छौँ किन बस्या होला त्यो ठाउँमा पनि भन्छौँ क्या हामी कहिलेकाहीँ, त्यो चाहिँ त्यही ठाउँको लालपुर्जा दिएका छौँ क्या हामीले उसलाई राम्रो ठाउँको लालपुर्जा दियो भने त राम्रो ठाउँ बस्थ्यो होला नि त। अब तपाईँहरू चाहिँ नेकपा एमाले नेपाली कङ्ग्रेस एउटा महत्त्वपूर्ण राजनीतिक दलको युवा नेताहरू पनि हुनुहुन्छ। त्यो हिसाबले राजनीतिक प्रतिबद्धता पनि त्यही रूपमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको लागि आओस्। यो समय संवाद अनि कुराकानीको लागि यहाँहरू दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन्छु। धेरै धन्यवाद छ। धन्यवाद दुवैजनाको तर्फबाट। हामी पनि आग्रह गर्न चाहन्छौँ स्थानीय सरकारलाई पनि, प्रदेश सरकारलाई पनि र सङ्घीय सरकारलाई पनि जनताको भोट पाउन होइन, जनताको जीवन बचाउनको लागि सडक निर्माण गरिनुपर्छ। सडक निर्माण गरिराख्दाखेरि जनता विपत्तिबाट भागेर सडकमा आउने अवस्था नआओस् कि ऊ आफ्नै घरमा सुरक्षित छु भन्ने महसुस गरोस्। यसलाई ख्यालमा राखेर मात्रै सडक बनाउनुपर्छ। ग्रामीण कृषि सडक बनाउँदाखेरि त्यो सडक बलियो हुनैपर्छ, त्यसले जनताको जीवनको क्षति गर्नु हुँदैन। वडाध्यक्षज्यूहरूलाई पनि संवेदनशील बन्न हामी आग्रह गर्दछौँ। गाउँपालिका नगरपालिकाका प्रमुखहरूलाई पनि आग्रह गर्दछौँ। प्रदेश सरकार र सङ्घीय सरकारलाई पनि आग्रह गर्दछौँ कि हाम्रा पहाडी जिल्लाका पहाडी भूभागहरूमा यो जुन रूपमा जसरी मन लाग्यो त्यसरी बाटो खन्ने प्रवृत्ति देखिएको छ, यो कतै न कतै गलत छ। यसले ठुलो विपत्ति निम्त्याउन सक्छ। पहिरोको जोखिम त मनसुनमा भइ नै हाल्छ। यतातर्फ सबैको ध्यान जाओस् भन्दै आजको कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार। Talk of the Town.